नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हेर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनुहोला। सधैँ चाहिँ म कृष्णदास हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई यो क्लास 10 को कम्पल्सरी म्याथमेटिक्समा जुन एउटा च्याप्टर छ सेट्स, यो सेट्स भन्ने च्याप्टरको चाहिँ फर्मुलाहरू चाहिँ आज म तपाईहरुलाई पढाउन गइरहेको छु। के कस्ता फर्मुलाहरू चाहिँ यो सेट्स भन्ने च्याप्टरमा छन् त? तपाईहरुलाई एसई को बोर्ड एक्जाममा क्लास 10 को बोर्ड एक्जाममा यी फर्मुलाहरू याद भयो भने तपाईहरुलाई यसको प्रब्लमहरू गर्न, न्युमेरिकल प्रब्लम्सहरू गर्न एकदम सजिलो हुन्छ। सो पहिला जाउँ दुईटा सेटहरुमा, हैन? यदि कुनै एउटा सेट छ ए र अर्को सेट छ बी भने यसमा के कस्ता फर्मुलाहरू हामीले प्रयोग गर्न सक्छौं त भन्दा लेख्नुस् है। पहिलो फर्मुला, युनिभर्सल सेटको कार्डिनल नम्बर भनेको एन ए युनियन बी प्लस एन ए युनियन बी को कम्प्लिमेन्ट। त्यस्तै गरिकन दोस्रो फर्मुला लेख्नुस्, एन ए युनियन बी को है, एन ए युनियन बी को फर्मुला n only a plus n only b plus n a intersection b। थर्ड फर्मुला लेख्नुस्, a union b के n a union b भनेको n a plus n b minus n a intersection b। फोर्थ नम्बर को फर्मुला लेख्नुस्, n only a को है, n only a लाई हामी n a minus b पनि भन्न सक्छौं है त। मैले यहाँ भेन डायग्राममा बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। सो n only a को फर्मुला के हो त? a भन्ने सेटको कार्डिनल नम्बर n a minus n a intersection b। र 5 नम्बरमा जाउँ, n only b को फर्मुला के हो त भन्दा n b minus n a intersection b। त यी पाँचवटा तपाईहरुले यी पाँचवटा फर्मुला तपाईहरुलाई याद छ भने तपाईहरुले दुईटा सेटबाट आएका प्रब्लमहरुलाई मजाले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब जाउँ हामी तीनटा सेटमा। यदि तीनटा सेट दिएको छ भने यहाँ हामीले के कस्ता फर्मुलाहरू प्रयोग गर्नुपर्ने हुन्छ त है। सो फर्स्ट नम्बरमा युनिभर्सल सेटको कार्डिनल नम्बर भनेको के हुन्छ त? एनयु भनेको भन्दा एन A union B union C plus n A union B union C को कम्प्लिमेन्ट। दोस्रो नम्बरमा जाउँ, पढ्नुस् है त, म अर्को कलर लेख्छु। दोस्रो नम्बरको फर्मुला हाम्रो n A union B union C को n only A plus n only B plus n only C plus n only A intersection B plus n only A intersection C plus n only B intersection C plus n A intersection B intersection C है। यो फर्मुला तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। ल थर्ड नम्बरमा जाउँ, n A युनियन B युनियन C के अर्को फर्मुला छ हाम्रो A union B union C को फर्मुला n A plus n B plus n C minus n A intersection B minus n B intersection C minus n A intersection C plus n A intersection B intersection C। त्यस्तै गरिकन अरु तपाईहरुले फर्मुला लेख्न सक्नुहुन्छ। 4 नम्बरको फर्मुला n only a को n a plus n a minus n a intersection b minus n a intersection c plus n a intersection b intersection c। 5 नम्बरमा जाउँ, n only b को फर्मुला n b minus n
A intersection B minus N B intersection C plus N A intersection B intersection C. र 6 नम्बरको फर्मुलामा जाउँ N only C equals NC minus NA intersection C minus NB intersection C plus NA intersection B intersection C. ल अब यो दुईटा सेटको र तीनटा सेटको हामीले यहाँ फर्मुलाहरु लेखिसकेका छौं। अब हामी सबसेटको फर्मुलाहरु लेखौं है। जस्तो तपाईहरुलाई म एउटा कुरा बुझाउँछु है त। ए भन्ने एउटा सेट छ जसमा एलिमेन्ट छ 1 2 भने यसका सबसेटहरु के हुन्छन् त? सबसेट अफ ए भनेको के हुन्छन् त? एउटा एम्प्टी सेट, एउटा 1 मात्रै, एउटा 2 मात्रै अनि एउटा चाहिँ 1 2 हुन्छ हो। भनेपछि यी तीनटालाई हामी के भन्छौं? प्रपर सबसेट भन्छौं भने यो एउटालाई हामी इम्प्रोपर सबसेट भनेर भन्छौं। सो टोटल नम्बर अफ सबसेट कतिवटा छ हेर्नुस् त? 4 वटा छ। यहाँ दुईटा एलिमेन्ट छ, एउटा दुईटा तीनटा 4 वटा चाहिँ यसको सबसेट बनिरहेको छ। यदि तीनटा एलिमेन्ट छ भने कतिवटा बन्छ? 8 वटा बन्छ। त एउटा यसको फर्मुला छ क्या। के फर्मुला छ भन्दाखेरि हेरौँ है त। सबसेटको फर्मुलाहरु 1 नम्बरमा total number of subset is equals to 2 को power n, जहाँ n भनेको के हो त? number of elements in a set। जस्तो अब a भन्ने सेटमा दुईटा एलिमेन्ट छ यहाँ हो, दुईटा एलिमेन्ट छ, त्यही भएर 2 को पावर 2 भनेको 4 वटा, 4 वटा सबसेट हुने रहेछ। तीनटा भएको भए 8 वटा हो। यो फर्मुला है, याद राख्नुस्। तपाईलाई इन्ट्रान्सको बेला पनि काम लाग्छ है यो फर्मुला। अर्को जाउँ, टोटल नम्बर अथवा नम्बर अफ प्रपर सबसेट लेखौँ न। नम्बर अफ प्रपर सबसेट यो भनेको चाहिँ 2 को पावर n माइनस 1, यो चाहिँ नम्बर अफ प्रपर सबसेट हो। भने नम्बर अफ इम्प्रोपर सबसेट, इम्प्रोपर सबसेट भनेको चाहिँ एउटा, जहिले पनि इम्प्रोपर सबसेट चाहिँ एउटा हुन्छ। जस्तो ए भन्ने यहाँ हेर्नुस् एउटा कुनै चाहिँ सेट छ भने यसको इम्प्रोपर सबसेट भनेको यो हो। यहाँ भएका सबै एलिमेन्टहरु हुनु पर्यो। जस्तो एउटा हेर्नुस् है त, ए बी सी भन्ने एउटा चाहिँ सेट छ भने हैन, यसमा एलिमेन्ट ए बी सी छ भने अब यसको इम्प्रोपर सबसेट भनेको के हो त? ए बी सी नै हो। एउटा मात्रै हुन्छ क्या इम्प्रोपर सबसेट, र बाँकी अरु चाहिँ प्रपर सबसेटहरु हुन्छन्। जस्तो एम्प्टी सेट ए मात्रै भएको, बी मात्रै भएको, सी मात्रै भएको, त्यस्तै गरिकन ए र बी भएको, बी र सी भएको, ए र सी भएको। ल हेर्नुस् त 1 2 3 4 5 6 7 यो शुद्ध 8 वटा, जम्मा टोटल सबसेट 8 वटा। 7 वटा चाहिँ प्रपर सबसेट, एउटा चाहिँ इम्प्रोपर सबसेट। त यो फर्मुला तपाईहरुले याद राख्नु भयो भने सबसेटको प्रब्लमहरुलाई पनि तपाईहरुले मजाले सल्भ गर्न सक्नुहुन्छ। र यी फर्मुलाहरु तपाईलाई एसई को बोर्ड एक्जाममा त काम लाग्छ नै, र एसई को एक्जाम पछि जुन इन्ट्रान्स एक्जाम हुन्छ त्यो इन्ट्रान्स एक्जाममा पनि यी फर्मुलाहरु तपाईहरुलाई एकदमै काम लाग्छ। सो यो फर्मुलाहरु तपाईहरुले मजाले याद गर्नु होला। हामी अरु च्याप्टरहरुको अरु टपिकहरुको चाहिँ फर्मुला लेखेर भिडियो बनाउने छौं। त्यो भिडियो पनि तपाईहरुले हेर्नु होला। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। तपाईहरुलाई केही कुरा सोध्न मन छ हैन, मनमा केही जिज्ञासा उत्पन्न भएको छ, तपाईहरुलाई केही समस्या आइपरेको छ, तपाईहरुलाई कुनै सब्जेक्टको नोट्सहरु पीडीएफहरु चाहिएको छ भने तपाईहरुले एउटा नम्बर सदैव याद राख्नुस्, 9849595895 9845955895। यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईहरुले हामीलाई मेसेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ, र डाइरेक्ट कल गरेर पनि तपाईहरुले आफ्नो समस्या हामीलाई भन्न सक्नुहुन्छ। र हामीले तपाईहरुकै लागि भनेर चाहिँ यो एसई को चाहिँ च्याप्टर वाइज क्वेशनका सोलुसन, मोडल क्वेशन सेटहरुका सोलुसन, ओल्ड क्वेशनका सेटहरुको सोलुसन, त्यस्तै गरिकन तपाईहरुको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेशनका सोलुसनको भिडियो बनाएर हालेका छौं। हामीले युट्युबमा, टिकटकमा, भाइबरमा, इन्स्टाग्राममा, फेसबुकमा सबैतिर हालेका छौं। त ती भिडियोहरु तपाईहरु हेर्न सक्नुहुन्छ। हामीलाई भाइबरमा, टिकटकमा, फेसबुकमा चाहिँ इन्स्टाग्राममा फलो गर्नुस्, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस्, हाम्रो भिडियोलाई लाइक र शेयर गर्नुस्। हामीले लाइभ क्लासहरु गरिरहेका हुन्छौं, हामीले नयाँ नयाँ भिडियोहरु हालिरहेका हुन्छौं। त्यो लाइभ क्लासहरु गर्दाखेरि
त्यस्तै गरिकन हामीले नयाँ नयाँ भिडियो हाल्दाखेरि हाम्रो भिडियोको नोटिफिकेसन तपाईँहरूलाई आउँछ। यदि तपाईँहरूले फलो गर्नुभएको छ भने, सब्सक्राइब गर्नुभएको छ भने र लाइभ क्लासमा जोइन हुन सक्नुहुन्छ, आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। त यति भन्दै म चाहिँ आज बिदा लिन चाहन्छु। हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।